नेपालमा आइतबार थप 3122 जनामा कोभिड 19 संक्रमण देखिएको छ। देशभर 9292 जनाको पीसीआर परीक्षण गर्दा 3032 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै थप 756 जनाको एन्टिजेन परीक्षण गर्दा 90 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 1132 जना संक्रमित देखिएका छन् भने ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,01,019 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 28 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,164 पुगेको छ। त्यस्तै गत 24 घण्टामा 450 जना निको हुँदा हालसम्म नेपालमा 2,77,573 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 19,382 जना आइसोलेसन र 79 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 19,382 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 1,594 र होम आइसोलेसनमा 17,788 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 9,292 नमुनाहरूको पिसिआर परीक्षण भएको छ भने 786 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पिसिआर विधिबाट 3,032 र एन्टिजेन विधिबाट 90 जना गरी जम्मा संक्रमित संख्या 3,122 जनामा संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 96, ललितपुरमा 270 र काठमाडौँमा 1,132 गरी जम्मा 1,498 जनामा संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 69 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड 19 संक्रमण मुक्त भई 450 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड 19 संक्रमणबाट मुक्त हुने दर 92.5% रहेको छ। यस्तै मन्त्रालयले सञ्चारकर्मीहरूलाई कोरोना भाइरस विरुद्ध जनस्वास्थ्य मापदण्ड नअपनाउने जो कोहीको समाचार निरुत्साहित गर्न अनुरोध गरेको छ। समग्र आम संचारमा समाचार पढ्दा, अन्तर्वार्ता लिँदा वा कुनै पनि कार्यक्रमहरू समाचार बनाउँदा मास्कको प्रयोग अनिवार्य गर्न र मास्कको प्रयोग नगर्ने व्यक्तिहरूका समाचार सूचनाहरूलाई निरुत्साहित गर्न आग्रह गरिएको प्रवक्ता गौतमले बताउनुभयो।